यो स्टुडेन्ट फियर वास्तवमा पठन संस्कृतिको विकासको लागि आयोजना गरिएको हो। यसले धेरै हाम्रा भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई पढ्नुको महत्त्व के हो भन्ने कुरो जानकारी दिनको लागि यो 3 दिनको आयोजना गरिएको हो। यसले चाहिँ धेरै विद्यार्थीहरूले अवलोकन गर्नुभएको छ र विभिन्न विद्यालयहरूबाट यहाँ अवलोकनको लागि आउनुभएको छ। यसले चाहिँ विद्यार्थीहरूलाई एउटा किताबहरू अथवा बुकहरू हेर्दाखेरि उनीहरूले आफैले पनि एउटा हामीले पढ्नुपर्छ र हामीले धेरै नपढेका बुकहरू रहेछन् भन्ने आभास पनि मिलेको छ। विद्यार्थीहरूले रुचिपूर्वक अवलोकन गर्यो। यसले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीले पढ्नु नै पर्छ भन्ने कुरो उनीहरूले बुझ्नेछन्। यसको लागि यो बुक फेयर लाभदायक छ र हाम्रा आयोजक मित्रहरूलाई धन्यवाद दिनै पर्छ। मेरो खासै यो स्थल एउटा व्यापारको लागि होइन, म आफै विभिन्न सामुदायिक विद्यालयहरूमा गएर मैले आफूसँग भएको सिप प्रदान गरेको छु। विद्यालयमा सिपसँग शिक्षा भनेर हामीले हाम्रा नानीहरू विशेष गरेर सरकारी सामुदायिक विद्यालयहरूमा गएर मैले उनीहरूलाई सिपहरू प्रदान गरेको छु। त्यसमा चाहिँ विशेष त नेपाली कागजबाट बनेका शैक्षिक सामग्रीहरू बनाउने र कक्षाहरू डेकोरेसन गर्ने र विद्यालयलाई एउटा आकर्षक र पठन पाठन योग्य विद्यालयको रूपमा परिचित गराउनको लागि लागिपरेका छौँ। त्यसै सिलसिलामा आफूसँग रहेको केही नमुनाहरू विशेष त शैक्षिक सामग्रीहरूको प्रदर्शन गर्ने जमर्को गरेको छु र हामीसँग भएको शैक्षिक सामग्रीहरू एउटा थोरै पैसामा हामीले वितरण गरेका छौँ र खासै व्यापार भएको छैन। अब महँगोमा हामीले कुनै सामान यहाँ राखेका पनि छैनौँ, त्यसकारण चाहिँ हामीले 4-5 हजार जतिको मात्रै हामीले व्यापार गरे। मेरो आवाज़।